Hello to all, welcome to all on new topic hyperemesis gravidarum. साथीहरु, hyperemesis gravidarum is a major disorder during the pregnancy. हामीले माइनर डिसअर्डर ड्युरिङ द प्रेग्नेन्सी डिटेलमा हेरिसकेका छौं। यो हाम्रो मेजर डिसअर्डरमा पर्छ हाइपरइमेसिस ग्राभिडेरम। हाइपरइमेसिस ग्राभिडेरम भनेको एउटा सिम्पल जुन मर्निङ सिकनेस हुन्छ त्यसको क्रिटिकल कन्डिसन, त्यसको कम्प्लेक्स फर्मलाई हाइपरइमेसिस ग्राभिडेरम भन्छ। मर्निङ सिकनेसलाई You all know morning sickness भनेको नाउजिया एन्ड भमिटिङ। नाउजिया भमिटिङ जुन फर्स्ट ट्राइमेस्टर्समा नै कमन हुन्छ र मेनली यो अकर मर्निङ टाइम। मर्निङ टाइममा हाइपरइमेसिस ग्राभिडेरम मर्निङ सिकनेस बढी हुन्छ मर्निङ टाइममा, बट इट मे अकर एट एनी टाइम ड्युरिङ डे, बट मर्निङ टाइममा बढी हुन्छ। त्यही भएर नाउजिया एन्ड भमिटिङ जुन प्रेग्नेन्सीको बेलामा हुन्छ त्यसलाई मर्निङ सिकनेस भन्छ। ओके, यो म्याक्सिमम वुमेन्सहरुमा ड्युरिङ द प्रेग्नेन्सीको बेलामा हुन्छ। 50 to 85% वुमेन्सहरुले एक्सपिरियन्स गरेका हुन्छन् मर्निङ सिकनेस। अल प्रेग्नेन्सीजहरुमा हुन्छ। धेरै सिम्पटम्सहरु हुन्छ जुन प्रेग्नेन्सीको बेलामा हुन्छ, बट मर्निङ सिकनेस इज द कमन प्रब्लम जुन प्रेग्नेन्ट वुमेनहरुले चाहिँ एक्सपिरियन्स गरेको हुन्छ प्रेग्नेन्सीको बेलामा। मर्निङ सिकनेस हैन, सो के भयो 50 to 80% वुमेन्सहरुमा मर्निङ सिकनेस हुन्छ ड्युरिङ द प्रेग्नेन्सीको बेलामा, र यो मर्निङ सिकनेस 85% वुमेन्सहरुमा 12 देखि 14 वीक अफ जेस्टेसन सम्म मात्र हुन्छ। त्यसपछि डिसिपेयर भएर जान्छ। मेन फर्स्ट ट्राइमेस्टर्स भयो 12 देखि 14 वीक्स अफ जेस्टेसन भनेको फर्स्ट ट्राइमेस्टर्समा आउँछ र यो ट्राइमेस्टर्समा 85% वुमेन्सहरुमा हुन्छ। त्यसपछि डिसिपेयर भएर जान्छ आफै, बट सम वुमेन्सहरुमा 20% वुमेन्सहरुमा लङ पिरियडसम्म यो जान्छ। फर्स्ट ट्राइमेस्टर्सदेखि लिएर थर्ड ट्राइमेस्टरसम्म पनि जान सक्छ सम वुमेन्सहरुमा। मर्निङ सिकनेस एउटा सिम्पल नाउजिया एन्ड भमिटिङ जुन प्रेग्नेन्सीको बेलामा हुन्छ हैन, तर यो जब 5 to 7 टाइम्स अ डे भइरहेको छ भने त्यो माइनर कन्डिसन हुन्छ। बट त्यो भन्दा बढी गयो 10 भन्दा बढी गयो भने चाहिँ 10 अथवा 10 to 15 टाइम्स भन्दा बढी गयो one डेमा त्यो कम्प्लेक्स रूप लिन थाल्छ, एक्सेसिभ भोमिटिङ त्यो भयो, र त्यो भनेको नै हाइपरइमेसिस ग्राभिडेरम। When vomiting causing serious dehydration, starvation and excess weight loss. The condition is called hyperemesis gravidarum भनेको एक्सेस भोमिटिङ हैन। हाइपरइमेसिस ग्राभिडेरम भनेको एक्सेस भोमिटिङ हैन, जुन मर्निङ सिकनेस जेनरली कमन हुन्छ प्रेग्नेन्सीको बेलामा फर्स्ट ट्राइमेस्टर्समा। त्यो भोमिटिङ नै इफ डिहाइड्रेसन गराइरहेको छ, सिभियर डिहाइड्रेसन गराइरहेको छ, स्टार्भेसन गराइरहेको छ र एक्सेस वेट लस भइरहेको छ मदरको भने त्यसलाई हाइपरइमेसिस ग्राभिडेरम भन्छ। मर्निङ सिकनेसको कम्प्लेक्स रूप, मर्निङ सिकनेस इफ सिरियस कन्डिसन हुन गयो भने त्यो भनेको हाइपरइमेसिस ग्राभिडेरम। अब यसका कजेसहरु हेरौँ, डिफ्रेन्ट कज हुन्छ यसको। कति सबै कजेसहरुले गर्दा चाहिँ भोमिटिङ भइराखेको हुन्छ। अब हेरी कजेसहरु के हुन्छ, कुन रिजनहरुबाट हुन्छ है कजेस अथवा रिस्क फ्याक्टर।
फर्स्ट रिस्क फ्याक्टर यसको हुन्छ प्रेग्नेन्सीको बेलामा राइजिङ लेभल अफ एस्ट्रोजेन एन्ड एससीजी। एससीजी यू अल नो एससीजी इज हर्मोन जुन प्रेग्नेन्सीको बेलामा एपियर हुन्छ हैन। फर्स्ट टाइमिस्टर्सदेखि नै एससीजी फर्स्ट टाइममा प्रेग्नेन्ट एउटा वुमेन प्रेग्नेन्ट छ भने आइडेन्टिफाई गर्नको लागि ब्लड अथवा युरिनबाट आइडेन्टिफाई गर्छ हैन, एक्जामिनेसन गरेर चाहिँ पत्ता लगाउँछ प्रेग्नेन्ट छ कि छैन। त्यसमा के हेर्छ? एससीजी हेर्छ, एससीजी को लेभल हेर्छ। सो के हुन्छ सुरुदेखि नै एससीजी को लेभल इन्क्रिज हुन थाल्छ प्रेग्नेन्सीको बेलामा र यसैले गर्दा यो एससीजी ले गर्दा भोमिटिङ गराउँछ, भोमिटिङ भइराखेको हुन्छ। यो हर्मोनले भोमिटिङ गराउँछ। ड्युरिङ प्रेग्नेन्सीको बेलामा यो एससीजी हर्मोन हाम्रो ब्रेनमा भएको केमोरिसेप्टरलाई स्टिमुलेट गर्छ भोमिटिङ गराउनको लागि र यही हर्मोनले बढी भयो भने चाहिँ हैन एक्सेस मात्रामा राइज भएको रहेछ। राइजिङ लेभल अफ एससीजी एन्ड इस्ट्रोजेन र इस्ट्रोजेन प्रोजेस्टेरोन्सहरू पनि प्रेग्नेन्सीको बेलामा नै के हुन्छ हाई भएको हुन्छ। सो इफेक्ट अफ इस्ट्रोजेन भोमिटिङ भइराखेको हुन्छ हैन। अब यो यहाँ भनेको सुरुमै के भने भोमिटिङ नाउजा भोमिटिङ फर्स्ट ट्राइमिस्टर्समा मोर कमन हुन्छ। किनभने यो हर्मोनले गर्दा नै हो। फर्स्ट ट्राइमिस्टर्समा यसको लेभल हाई हुन्छ, त्यसपछि सेकेन्ड ट्राइमिस्टर्सदेखि यो डिक्रिज हुँदै जान्छ। जुन पिक लेभल हुन्छ एससीजी लेभलको 90 to 1000 जुन पिक लेभल हुन्छ त्यो डेजमा बढी मात्रामा हुन्छ एससीजी लेभल। सो यो एससीजी हर्मोन फर्स्ट ट्राइमिस्टर्समा नै बढी हुन्छ, त्यही भएर कमन भनेको फर्स्ट ट्राइमिस्टर्समा नै हाइपरिमेसिस ग्राभिडेरम हुने चान्सेस हुन्छ। बढी मात्रामा छ भने, थोरै छ भने त्यो त कमन हो, बट बढी भयो भने चाहिँ क्रिटिकल कन्डिसन आउन सक्छ र त्यो हाइपरिमेसिसमा जान्छ। सो के भयो फर्स्टमा इन्क्रिज द लेभल अफ एस्ट्रोजेन एन्ड एससीजी हर्मोन। अर्को हेरौँ, अर्को हुन्छ मल्टिपल प्रेग्नेन्सी and hydatidiform mole। मल्टिपल प्रेग्नेन्सी एन्ड हाइडेटिडिफर्म मोल भनेको एउटा मेडिकल कन्डिसन हुन्छ। यो भनेको ग्रोथ अफ एन एबनोर्मल फर्टिलाइज्ड एबनोर्मल फर्टिलाइज्ड एकको ग्रोथ भइराखेको हुन्छ हैन, त्यो भनेको हाइडेटिडिफर्म मोल। र योमा के हुन्छ एससीजी को लेभल हाई हुन्छ ड्यू टु हर्मोनल लेभलले गर्दा नि हुन्छ यो कन्डिसनमा ड्यू टु इन्क्रिज हर्मोन। यही एससीजी हर्मोन नै इन्क्रिज भएको हुन्छ हाइडेटिडिफर्म मोलमा र मल्टिपल प्रेग्नेन्सीमा। त्यही भएर यस्ता फर्महरू छ, यस्ता कन्डिसन्सहरू छ भने के हुन्छ हाइपरिमेसिस ग्राभिडेरम हुने चान्सेस हुन्छ हैन। हाइडेटिडिफर्म मोल को मेन सिम्पटम्स यही हुन्छ, भोमिटिङ हुन्छ। हाइपरिमेसिस ग्राभिडेरम इज द मेन सिम्पटम्स अफ हाइडेटिडिफर्म मोल यो कन्डिसन्समा। ओके, अर्को कजेस के हुन्छ ट्रान्सिएन्ट हाइपरथाइरोइडिज्म। ट्रान्सिएन्ट हाइपरथाइरोइडिज्म भनेको इयरली प्रेग्नेन्सीमा थाइरोइडिज्मको सिम्पटम्सहरू देख्नु, थाइरोइड लेभल हाई भएर यसको सिम्पटम्सहरू देख्नु र यो कन्डिसन इफ भएको छ भने यो कन्डिसन्समा पनि हाइपरिमेसिस ग्राभिडेरम हुने चान्सेस हुन्छ मोर। अर्को लाइक हिस्ट्री प्रिभियस हिस्ट्री छ, पहिला अर्को प्रेग्नेन्सीमा पनि फर्स्ट प्रेग्नेन्सीमा पनि यो भएको थियो अथवा नन प्रेग्नेन्ट स्टेजमा पनि भोमिटिङ भइराखेको वुमेन्सहरूमा बढी हुने चान्सेस हुन्छ हाइपरिमेसिस ग्राभिडेरम। अर्को यसको के हुन्छ 5 नम्बर फ्यामिली हिस्ट्री अथवा यसलाई जेनेटिक पनि लिन सकिन्छ हैन। इफ मदरलाई अथवा दिदीलाई पहिला भएको थियो भने आफूलाई हुने चान्सेस हुन्छ हाइपरिमेसिस ग्राभिडेरम, हाई रिस्कमा हुन्छ यस्ता मदरहरू। ओके, अर्को हेरौँ 6 नम्बरमा के हुन्छ यसको
6 नम्बरमा हेरौँ ग्यास्ट्रिक अल्सर। ग्यास्ट्रिक अल्सर भनेको इन्फेक्सन हुनु हैन, ग्यास्ट्रिक रिजनमा इन्फेक्सन भएको छ भने र यो इन्फेक्सन ब्याक्टेरियाले गराउँछ मोस्टली एच पाइलोरी। यस पाइलोरी ब्याक्टेरियाले यो इन्फेक्सन गराएको छ भने यो कन्डिसनमा पनि हाइपरइमेसिस हुने चान्सेस हुन्छ। अर्को लिभर डिस्फङ्क्सन। लिभर डिस्फङ्क्सन भएको छ प्रेग्नेन्सीको बेलामा भने यसमा पनि हाई रिस्कमा हुन्छ मर्निङ सिकनेस गराउने। लिभर डिस्फङ्क्सन्समा के हुन्छ, बिलिरुबिन लेभल हाई हुन जान्छ, एलिभेसन अफ बिलिरुबिन लेभल। सो यसले गर्दा हाइपरइमेसिस हुने चान्सेस हुन्छ। भिटामिन बी डिफिसियन्सी, भिटामिन बी सी डिफिसियन्सीबाट पनि हुने चान्सेस हुन्छ। र अर्को लास्ट वान इज साइकोलोजिकल फ्याक्टर हैन, साइकोलोजिकल फ्याक्टरबाट पनि यो हुने चान्सेस हुन्छ। अब एउटामा चाहिँ धेरै भइरहेको छ भमिटिङ तर अर्कोमा भइराखेको छ भने भइराखेको छैन भने के हुन्छ, त्यतिखेर उनलाई हेरेर साइकोलोजिकली पनि यो हुने चान्सेस हुन्छ हाइपरइमेसिस ग्राभिडरम। सो यो रिस्क फ्याक्टर थियो, कजेसहरू थियो जसले गर्दा हाइपरइमेसिस हुने चान्सेस हुन्छ। र अब हाइपरइमेसिसका क्लिनिकल फिचर्स हेरौँ। हाइपरइमेसिस भएपछि प्रेग्नेन्ट वुमेन्सहरूमा चाहिँ कस्ता किसिमको लक्षणहरू आउँछ हैन। सो हाइपरइमेसिस द्याट मिन्स एक्सेस भोमिटिङ भइरहेको छ भने यसको के हुन्छ, वेट लस हुन्छ। फर्स्ट वान इज वेट लस। एक्सेस मात्रामा वेट लस हुन जान्छ, फ्लुइड कम भइरहेको छ बडीको भने अभियसली वेट लस हुन्छ। अर्को फ्लुइड लस भइरहेको छ भने डिहाइड्रेसन, डिहाइड्रेसनमा जान सक्छ हैन। बडीमा फ्लुइड छैन, विकनेस पनि फिल हुन्छ, विकनेस। अर्को बीपी विकनेस भयो भने चाहिँ ब्लड प्रेसर लो, र ब्लड प्रेसर लो भयो भने ब्लड प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु हार्ट रेट। ब्लड प्रेसर लो भयो भने हार्ट रेट अभियसली हाई हुन जान्छ भने ट्याकिकार्डिया, ट्याकिकार्डिया ओके। अर्को के हुन्छ, ब्लड लस भयो हैन, सरी ब्लड प्रेसर लस भयो र त्यसको अपोजिट ट्याकिकार्डिया भयो। अर्को इफ बडीमा फ्लुइडको कमी छ भने कन्स्टिपेसन पनि हुने चान्सेस हुन्छ, कन्स्टिपेसन। फ्लुइड लसको कारणले नै गर्दा सनकेन आई हुन सक्छ, सनकेन आई। अर्को यो सबै किन भइरहेको छ, भोमिटिङ भइरहेको छ, बडी फ्लुइड लस भइरहेको छ हैन, बडीमा एनर्जी छैन जसले गर्दा यो सिम्पटम्सहरू आइराखेको छ। अर्को 8 नम्बरमा के हुन्छ, फ्लुइड लसले गर्दा ड्राई कोटेड टङ हैन, सुकेको चिरेको जस्तो लिप्सहरू पनि टङ्सहरू पनि चाहिँ हुन जान्छ ड्यू टु अल डिफिसियन्सी अफ द फ्लुइड। र फ्लुइडको डिफिसियन्सी झन् कम भयो भने चाहिँ पिसाब पनि थोरै आउँछ, द्याट मिन्स ओलिग्युरिया पनि हुन्छ। र अर्को इफ बडीमा फ्लुइड छैन भने फिभर पनि आउने चान्सेस हुन्छ। सो राइज टेम्परेचर अफ बडी, यो सबै एउटै रिजनले भइरहेको छ ड्यू टु डिफिसियन्सी अफ फ्लुइड इन बडी। बडीमा फ्लुइडको कमीले गर्दा भोमिटिङ गर्दा बडीको जति पनि फ्लुइडहरू हुन्छ, पोटासियम लेभल हैन, इन्ट्रा सेलुलर फ्लुइड के हुन्छ, पोटासियम हुन्छ। सो यो सबै लस भइराखेको छ भने यो सिम्पटम्सहरू आउन सक्छ। अर्को सिम्पटम्स यसको हुन्छ इपिग्यास्ट्रिक पेन। एउटा त भोमिटिङ गरिरहेको छ भने के हुन्छ, स्टोमकमा प्रेस पर्छ हैन, प्रेसर परेपछि इपिग्यास्ट्रिक पेन हुन्छ। अर्को भोमिटिङ गरिरहेको छ, फ्लुइड लस पनि छ, त्यसले गर्दा पनि इपिग्यास्ट्रिक पेन हुन्छ। भोमिटिङ गरिरहेको छ भने अरू पनि खान रुचाउँदैन, खान मन गर्दैन, खाएको जति भोमिटिङ नै भइरहेको छ भने कन्सेप्ट हुन्छ र खाँदैन, त्यसले गर्दा पेट खाली हुन्छ,
त्यसले गर्दा पनि के हुन्छ इपिग्यास्ट्रिक पेन हुने चान्सेस हुन्छ। सो यो यस्ता सिम्टम्सहरू हाइपरइमेसिस ग्राभिडेरममा हुन्छ। अब यसका डायग्नोस्टिक इभ्यालुएसनहरू, डायग्नोस्टिक इभ्यालुएसनमा डायग्नोस्टिक इभ्यालुएसन ओके फर्स्ट वान इज के सिम्टम्समा हामी हेऱ्यो ओलिग्युरिया हुने चान्सेस हुन्छ फ्लुइड कमले गर्दा हैन, पानी छैन बडीमा भने ओलिग्युरिया हुन्छ, थोरै थोरै पेशाब आउन सक्छ हैन। सो यसको लागि युरिनालाइसिस र यसबाट अरू के डिफिसियन्सीले गर्दा भइरहेको छ, युरिनमा एसिडको पनि लेभल आइडेन्टिफाई गर्न सकिन्छ, के को मात्रा बढी भएको छ जसले गर्दा चाहिँ हाइपरइमेसिस ग्राभिडेरम भएको छ, त्यस्ता फाइन्ड आउट गर्नको लागि युरिन एनालाइसिस गरिन्छ। अर्को यसको लागि गर्न सकिन्छ बायोकेमिकल एनालाइसिस, आइडेन्टिफाई गर्नको लागि के को कमीले चाहिँ भइरहेको छ हैन, केमिस्ट्री ल्याबमा अब त्यसमा हैन के को डिफिसियन्सीले गर्दा अब लाइक कुनै डिसफङ्सन्सहरू भएको छ, लिभर डिसफङ्सन्सहरू भएको छ, थाइरोइड डिसफङ्सन्सहरू भएको छ कि त्यस्ताहरू चाहिँ आइडेन्टिफाई गर्नको लागि बायोकेमिस्ट्रिक एनालाइसिस गर्छ। अर्को इसिजी, इसिजी पनि गर्नुपर्छ यो केसमा, किनभने अब बडीमा फ्लुइड छैन भने चेस्ट पेन पनि हुने चान्सेस हुन्छ, अथवा यो सब कन्डिसन्सले गर्दा ब्लड सर्कुलेसन्स पनि डिस्टर्बेन्स आउन सक्छ, जसले गर्दा के हुन्छ कार्डिक आउटपुटहरू, कार्डिक रिटर्न हैन, ब्लड प्रेसर पनि कम भइरहेको छ, त्योहरूले गर्दा हैन टाइकार्डिया पनि भइरहेको छ। सो कार्डिक सिस्टम, कार्डिकको फङ्सन्सहरू कस्तो भइरहेको छ त्यो आइडेन्टिफाई गर्नको लागि इसिजी गर्छ। अर्को डाइजेस्टिक इभ्यालुएसनमा हुन्छ अप्थाल्मोस्कोपिक एक्जामिनेसन। अप्थाल्मोस्कोपिक एक्जामिनेसन किन गर्छ होला? अब के हुन्छ सिम्टम्समा नै हामी हेरिसक्यो फ्लुइड डिफिसियन्सीले गर्दा सनकेन आई पनि भइराखेको छ। सो यो एक्जामिनेसन्सबाट सनकेन आई किन भएको छ हैन, आइसिपी बढेको छ कि हैन, किन भइरहेको छ, कुन रिजनले गर्दा चाहिँ भइरहेको छ त्यो आइडेन्टिफाई गर्नको लागि अप्थाल्मोस्कोपिक एक्जामिनेसन गर्छ को केसमा, हाइपरइमेसिस ग्राभिडेरमको केसमा। सो यस्ता डायग्नोस्टिक इभ्यालुएसनहरू गरिन्छ आइडेन्टिफाई गर्नको लागि के रिजनले गर्दा चाहिँ भइरहेको छ भनेर है। अब यो सबै हेरिसकेपछि लास्टमा के गर्नुपर्छ, म्यानेजमेन्टतिर आउँछ हैन, के कस्तो म्यानेज गर्दाखेरि यो म्यानेज हुन्छ, कस्तो म्यानेजमेन्ट अफ हाइपरइमेसिस ग्राभिडेरम। साथीहरू प्रत्येक प्रेग्नेन्ट वुमेनहरूलाई एडभाइस दिनुपर्छ प्रत्येक एन्टिनेटल भिजिट एटेन्ड गर्नका लागि हैन। अनि जति पनि सिम्टम्सहरू आफूले फिल गरेको छ त्यो सबै सिम्टम्सहरू एउटा मिडवाइफलाई भन्नुपर्छ र मिडवाइफले कुनै पनि सिम्टम्सलाई इग्नोर गर्नु हुँदैन। सानो सिम्टम्स माइनर छ त्यही कम्प्लेक्स रूप लिन सक्छ, त्यही भएर सुरुदेखि नै यसलाई प्रिभेन्ट गर्नुपर्छ र ट्रिटमेन्ट गर्दै जानुपर्छ। यसको केसमा के हुन्छ, हाइपरइमेसिस ग्राभिडेरमको केसमा फर्स्टमा अब भोमिटिङ भइरहेको छ भने फर्स्टमा यसको हस्पिटलाइजेसन आउँछ। फर्स्ट वान इज हस्पिटलाइजेसन। हस्पिटलाइजेसन नै गर्नुपर्छ यसकेमा। किन गर्नुपर्छ होला भन्दाखेरि के हुन्छ 24 आवर अब्जर्भेसन चाहिन्छ, मोनिटरिङ गर्नुपर्छ यो केसमा। जुन घरमा राखेर पेसेन्टलाई घरमा राखेर सम्भव छैन 24 आवर अब्जर्भेसन गर्न सकिँदैन, त्यसको लागि हस्पिटल नै चाहिन्छ 24 आवर मोनिटर गर्नको लागि हैन। सो फर्स्टमा हस्पिटलाइजेसन गर्ने, त्यसपछि हस्पिटलमा आउने बित्तिकै पेसेन्टको वेट लिने, एडमिट गरिसकेपछि वेट लिनु पर्यो, भाइटल साइन लिनुपर्छ हैन। भाइटल साइनमा जति पनि आउँछ त्यो सबै चाहिँ लिनुपर्छ। त्यसपछि फिजिकल एक्जामिनेसन, फिजिकल एक्जामिनेसन गर्नु पर्यो ओके। र यो सबै गरिसकेपछि कजेस आइडेन्टिफाई गर्ने, आइडेन्टिफाई द कजेस अफ
हाइपरइमेसिस ग्राभिडेरम। हाइपरइमेसिस ग्राभिडेरम किन भएको होला भने आइडेन्टिफाई गर्नु पर्यो कजेसहरू। इन्फेक्सनले भएको छ कि ग्यास्ट्रिक अल्सरले हुन सक्छ कि हैन, केले गर्दा चाहिँ भएको छ, के डिस्टर्बेन्स आएको छ, थाइरोइड प्रब्लम भएको छ कि भिटामिन बी को डिफिसियन्सी भएको छ कि अथवा लिभर डिस्फङ्सन्सहरूले गर्दा चाहिँ भएको छ भने कजेसहरू आइडेन्टिफाई गर्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ, ल्याबोरेटरी टेस्ट गर्नुपर्छ। ल्याबोरेटरी टेस्टबाट नै यो कजेसहरू चाहिँ पत्ता लाग्छ। सो ल्याबोरेटरी टेस्ट गर्नु पर्यो यो यसको सबैको कजेसहरू चाहिँ आइडेन्टिफाई गर्नका लागि। र ल्याबोरेटरी टेस्टमा एनालाइसिस गर्नुपर्छ युरिन, युरिनालाइसिस गर्नु पर्यो। देन कम्प्लिट ब्लड काउन्ट, कम्प्लिट ब्लड काउन्ट गर्नु पर्यो। देन लिभर इन्जाइम हैन, थाइरोइड को चाहिँ लेभल इटिज हैन, यो सबै चाहिँ हेर्नुपर्छ। यो सबैको एक्जामिनेसन गर्नुपर्छ। यो सबैबाट आइडेन्टिफाई भइहाल्छ कि हाइपरइमेसिस ग्राभिडेरम चाहिँ के को कमीले भइरहेको छ, के को कारणले चाहिँ भइरहेको छ भन्ने चाहिँ आइडेन्टिफाई हुन्छ। त्यसपछि त्यो कन्डिसन चाहिँ हामीलाई थाहा भइसकेपछि के को कमीले भइरहेको छ त्यो थाहा भइसकेपछि ट्रिटमेन्ट स्टार्ट गर्नुपर्छ। र ट्रिटमेन्ट स्टार्ट गर्दा फर्स्ट टाइममा के गर्नुपर्छ, दुईवटा ट्रिटमेन्ट गर्न सकिन्छ, एउटा फार्माकोलोजिकल मेथड एन्ड अर्को नन फार्माकोलोजिकल मेथड। फार्माकोलोजिकल एन्ड नन फार्माकोलोजिकल मेथड, यो दुईवटा मेथडबाट यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ। ओके, देन के गर्नु पर्यो यसको लागि, अब यति चाहिँ भइसकेपछि फ्लुइड थेरापी दिनुपर्छ। फर्स्टमा त हामीले ओरल नै दिने हो, ओरल फिडिङ गराउनु पर्छ। ओरल फिडिङबाट पनि भइरहेको छ भने आइभी ड्रिप चलाउनु पर्छ। देन मात्र न्युट्रिसन चाहिँ मेन्टेन हुन्छ पेसेन्टको भोमिटिङको केसमा, किनभने यो केसमा मेन भनेको के भइराखेको छ, फ्लुइड लस भइराखेको छ बडीको। सो आइभी स्टार्ट गर्नुपर्छ। देन इफ त्यसबाट पनि भएन भने ओरल फ्लुइड र आइभी ड्रिपबाट पनि भोमिटिङ स्टप भइराखेको छैन भने के गर्नु पर्यो, ड्रग्स दिनुपर्छ। ड्रग्समा एन्टिइमेटिक ड्रग जुन भनेको भोमिटिङ रोक्नको लागि दिन्छ र यो एन्टिइमेटिक्स चलाउँछ ड्रग हाइपरइमेसिसको केसमा। देन त्यसपछि स्टप भएपछि के गर्नुपर्छ, फ्लुइड स्टार्ट गर्नुपर्छ हैन। आफ्टर स्टप के गर्नु पर्यो, फ्लुइड हैन, फ्लुइड चाहिँ स्टार्ट गर्नुपर्छ हैन। फुडहरू पनि दिनुपर्छ। फर्स्टमा चाहिँ स्मल एमाउन्टमा दिनुपर्छ, लेबेन्टीहरू दिनु पर्यो, दुध दिनुपर्छ हैन, खानेकुरा सानो पानीहरू चाहिँ दिइराख्नुपर्छ। स्मल एमाउन्टमा चाहिँ खुवाइराख्नुपर्छ, भातहरू पनि खुवाउनुपर्छ हैन। सबै के गर्नु पर्यो, फर्स्टमा चाहिँ स्मल एमाउन्टमा दिनुपर्छ। त्यसपछि जसरी टोलरेट गर्ने क्यापासिटी बढ्दै जान्छ पेसेन्टको त्यो अनुसार नै डोज पनि, खानाको डोज पनि बढाउनुपर्छ र यसरी चाहिँ म्यानेज गर्न सकिन्छ। र अर्को यसको रिजन के भनेको त्यो साइकोलोजिकल एसेसमेन्ट पनि यसमा गर्नुपर्छ। साइकोलोजिकल एसेसमेन्ट कतिपय के हुन्छ, प्रेग्नेन्ट वुमेनहरूमा एन्जाइटी र फियर हुन्छ हैन। त्यो एन्जाइटी एन्ड फियरले प्रेग्नेन्सीलाई एफेक्ट गरिराखेको हुन्छ, जसले गर्दा एउटा सिम्पटम्स भोमिटिङ पनि हुने चान्सेस हुन्छ। सो इफ त्यस्तो छ भने स्ट्रेस रिड्युस टेक्निक दिनुपर्छ, पर्सन्सलाई साइकोलोजिकल सपोर्ट दिनुपर्छ र योलाई रिड्युस गर्नुपर्छ। ओके, र अर्को के हुन्छ, इफ कतिपय एकदम रेयर केस हो, रेयर केसमा के हुन्छ, टर्मिनेसन अफ प्रेग्नेन्सी। इफ हाइपरइमेसिस ग्राभिडेरम छ भने इफ त्यही हाइपरइमेसिस ग्राभिडेरम न्युरोलोजिकल प्रब्लम क्रिएट गरिरहेको छ हैन, किडनी प्रब्लमहरू क्रिटिकल कन्डिसन्सहरूतिर गइराखेको छैन, स्टप भइरहेको छैन भने त्यस्तो कन्डिसनमा के गर्नुपर्छ, टर्मिनेट गर्नुपर्छ बच्चालाई। यो भनेको एकदम रेयर केस हो।
टर्मिनेसन अफ प्रेग्नेन्सी। कुनै कुनै केसमा मात्र यस्तो हुन्छ, एकदम क्रिटिकल केस लिइराखेको छ, त्यो रिजनहरूले गर्दा चाहिँ अब वुमेन्सको नै सिस्टम्सहरू ड्यामेज हुन थालेको छ भने त्यस्तोमा के गर्नु पर्यो, टर्मिनेट गर्नुपर्छ है। र लास्टमा फलोअप भिजिट गरिराख्नुपर्छ हैन, के समस्या छ भने स्पष्ट रूपमा भनिराख्नुपर्छ र सजेसन लिइराख्नुपर्छ मिडवाइफबाट। यो आजको हाम्रो सानो सिम्पल टपिक थियो। इफ यु हेभ एनी डाउट देन यु क्यान आस्क मी। थ्याङ्क यू सो मच।